कवि भूपी शेरचन्द्र उनीद्वारा लिखित हामी कविताको विश्लेषण। यो कविता एमएड सेकेन्ड सेमेस्टरको मेजर नेपाली अन्तर्गत पाठ्यांशको रूपमा राखिएको छ। सर्वप्रथम हामी कविता वाचन। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी फगत पानीको थोपा हौँ। पानीका निर्बलिया थोपा जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ। हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैँ हामी भुक्दछौँ र आफ्नो कुकुर भुकाइलाई गर्जन भन्ठान्छौँ। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलिया थोपाहरूमा र कुनै इनार, खाडल वा पोखरीमा कुहेर बिताउँछौँ बाँकी जीवन। टर्र टर्र टर्टराउने घिनलाग्दा भ्यागुताहरू पालेर विष नभएका साँपहरू अँगालेर हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्रभित्रै खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टाको छ्वाइँ भन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै र घिसिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटो हो, भ्रम हो। अग्लो टाकुरामा उम्रेका च्याउका उचाइ भन्दा यसको बढ्ता महत्त्व छैन। वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइ भन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइ भन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको द्वीपमा निरन्तर खिँदै र घिसिँदै गइरहेको कुरालाई भुलेका छौँ। हिंताको सानो द्वीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा बढित गुलीभर झैँ आई पल्टन्छ हाम्रो आस्थाको द्वीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ। हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ। हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौँ। उसको अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोड्छौँ र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि उर्लेर समुद्रको छालले तल ओर्लेर त्यसको पाउ पखाले झैँ हामी पुज्न थाल्दछौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्टाइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। हामी रङ रोगन छुटेका, टुटेका फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित,
आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बर्ता गोटी हौँ। हामी वीर छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ। इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ। आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौँ, ढोग्छौँ, निरन्तर धनुर्विद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ। आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरु भक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले त हामी वीर त छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौँ। हामी पाइतला हौँ। हामी पाइतला हौँ, केवल पाइतला र फगत पाइतला। पाइतला जसको भरमा शरीर उभिन्छ, पाइतला जसको आधारमा शरीर हिँड्छ, पाइतला जसको भरोसामा शरीर दगुर्छ, पाइतला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ। मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिल्यै शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइतला हौँ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टीका थाप्छ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लाउँछ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइतला हौँ। केवल पाइतला र फगत पाइतला। हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि। हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि। हामी बाँचिरहेका छैनौँ तर सायद त्यसैले पो बाँचेका छौँ कि। त्यसैले आओ ए शून्य पूजकहरू, हामी सब मिलेर पूजौँ यो शून्यतालाई। हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई। हामी अस्तित्वको यो देवतालाई, हाम्रो अस्तित्वको यो देवतालाई। अब यो कविता वाचन पछि कवि भुपी शेरचनको परिचय। कवि भुपी शेरचनको जन्म विक्रम सम्वत 1992 साल पौष 12 गते मुस्ताङ जिल्लाको थाकटुकुचे भन्ने ठाउँमा भएको हो। घरमै भारतीय शिक्षक केएल श्रीवास्तवबाट अक्षरारम्भ अध्ययनका क्रममा कलिलै उमेरमा परासी र नौतनवा गई पढाइकै क्रममा 10 वर्ष बनारस बसेका थिए। बनारसको डिएभी कलेजबाट आइए पास गरेका शेरचनले काठमाडौँको नेसनल कलेजबाट बिए पास गरेका थिए। थुप्रै सङ्घ संस्थामा संलग्न शेरचनका कविता यात्रालाई प्रथम, दोस्रो र तेस्रो गरी 3 चरणमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। कवि भुपी शेरचनका कवितामा पाइने विशेषताहरू निम्न अनुसार छन्। विसङ्गत अवस्थाप्रति व्यङ्ग्य, प्रणय, प्रकृति प्रेम र स्थान विशेष, अन्तर्राष्ट्रिय परिवेशको चित्रण, जीवन र जीवनका विविध निराशाजनक अवस्थाको चित्रण, मङ्गल कामना र देश विकासको आह्वान, उमेरको सापेक्षतामा जीवनका अवस्थाहरूको चित्रण, सरल, सुबोध, तत्सम र तद्भव शब्दको सन्तुलित प्रयोग,
मध्यमवर्गीय जनजीवनका व्यवस्था र बाध्यताको प्रस्तुति, देशभक्त जनवादी राष्ट्रवादी चिन्तन, मार्क्सवादी दृष्टिकोणको कवितात्मक प्रस्तुति, समानता, स्वतन्त्रता, मानवता र विश्व बन्धुत्वप्रति आस्था राख्नु, स्वच्छन्दवादी प्रकृति प्रेम र आशावादिता देखिनु, लोकलयात्मकता, गद्य लयात्मकता र साङ्गीतिक अनुप्रास योजना रहनु, समसामयिक युगबोधको चेतना हुनु, पद्यात्मक गद्य लयात्मकतालाई स्वीकार्नु, सूक्ष्म अनुभूति प्रवाह र राष्ट्रियताको चित्रण हुनु। अब हामी कविताको विश्लेषणतर्फ लागौँ। हामी कविता भूपी शेरचनद्वारा विक्रम सम्वत 2017 सालमा लेखिएको कविता हो। घुम्ने मेचमाथि अन्धो मान्छे नामक कविता सङ्ग्रहमा सङ्ग्रहित रहेको यस कवितामा वर्तमान विश्व परिवेशमा बाँचिरहेका मान्छेको जीवन मूल्यलाई नजिकैबाट निहाल्ने काम भएको छ। प्रस्तुत कवितामा विश्वका मान्छेहरूको क्रियाकलाप हेर्दा शून्यताको यात्रामा लम्कदै गरेको अवस्थाको चित्रण छ। अब यस कविताको मूलभाव। शून्यबाट आरम्भ भएको यो सृष्टि पुनः शून्यमा नै परिणत हुँदैछ। जीवनमा जन्म र मृत्युको चक्र चलिरहन्छ। कसैको जीवनको गतिमा एकरूपता भेटिँदैन। यसर्थ मानिस पानीका निर्बलिया थोपा जस्तै छन्। उनीहरूको जीवन भोगाई सङ्कुचित अवस्थामा रहेको छ। जीवन विसङ्गत र विकृत अवस्थामा रहेको छ। मानिसले आफ्नो अहङ्कारलाई त्यागी देश र जनताका लागि काम गर्नुपर्दछ। युग र युग जीवनसँग आफूलाई ढाली साँघुरो घेराबाट मुक्त हुनुपर्छ भन्ने धारणा कविले व्यक्त गरेका छन्। प्रस्तुत कविताले नेपाली मनोवृत्तिको चित्रण गर्न खोजेको छ। यस कवितामा नेपालीहरूको बाह्य आडम्बर अन्तर यथार्थलाई प्रस्तुत गरिएको छ। नेपालीको भित्रभित्रै खोक्रिसकेको अस्तित्व र बढ्दो परनिर्भरता तथा दास मनोवृत्तिलाई व्यङ्ग्य गरिएको छ। कवितामा यथास्थितिको बर्को ओढेर स्वार्थ, धोका र अवसरवादको नाङ्गो नाच नाचेका नेता स्वार्थमा डुबी कहिले उत्तर त कहिले दक्षिणतिर दगुरेको वास्तविकतालाई पनि प्रस्तुत गरिएको छ। यसलाई उनीहरूले परिवर्तनको महान रूप ठाने पनि त्यो केवल लक्ष्यहीन दगुराई हो। सारा जनताको स्वार्थमा लात हानेर आफ्नो स्वार्थमा डुबी प्रजातन्त्रको नाममा थोत्रा गाला बजाउँदै दिल्ली धाउँदै त्यहाँबाट गरिने गर्जन पानीमा फालिएको अगुल्टाको छ्वाइए भन्दा बढी ओजनको छैन भन्दै कविले नेपाली नेताहरूमा देखिएको परनिर्भरता र दास मनोवृत्तिप्रति व्यङ्ग्य प्रहार गरेका छन्। फेरि आफ्नो अतीतलाई चटक्कै बिर्सने, आफ्नो वास्तविकतालाई पटक्कै बोध नगर्ने, अर्काको बुई चढेर सधैँ कुर्लने नेताको कुप्रवृत्तिलाई यस कवितामा साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ। त्यसै गरी हामी क्यारम बोर्डका गोटीभन्दा बढी हुन नसकेको यथार्थलाई प्रस्तुत कवितामा व्यक्त गरिएको छ। हुन पनि हो, हामीले कहिल्यै पनि आफ्नो गन्तव्य निर्धारण गर्न सकेनौँ। हाम्रो गन्तव्य निर्धारण गरिदिने व्यक्ति अर्कै रहेको छ। वर्तमान राजनीतिक अवस्था पनि त्यस्तै छ। समाज परिवर्तन गर्न अगाडि सरेका नेताहरूले आफ्नो आत्म खरिद बिक्री प्रकरणमै रमाएका छन्। फेरि आफू खुसी मिल्न नसक्ने अमुक दलका नेताहरूलाई मिलाउन विदेशी प्रभु आउने प्रवृत्तिका कारण मुलुकले अब देशभक्त, विकास प्रेमी, कर्मठ छोरो होइन, राष्ट्र र राष्ट्रियतालाई चटक्क त्यागेर पैसाको लागि, आफ्नो स्वार्थका लागि मात्र हिँड्ने नेता जन्माएको देखिन्छ। त्यो स्वाभिमानी देशभक्ति नेपालीको लागि पटक्कै सुहाउने कुरा होइन। यसरी कविले अहिलेका नेताहरूको घृणित कार्यकलापलाई यस कवितामा प्रस्तुत गरेका छन्। त्यसै गरी प्रदूषित बन्दै गइरहेको वातावरण, वर्तमान उद्योगहरूको दुरावस्था, दुराशय, आमाको काख छोड्न नपाउँदै निराशाको भुमरीमा पस्नु परेको अवस्था जस्ता कुराहरूलाई यस कवितामा प्रस्तुत गरिएको छ। आजको युग चेतना र सङ्घर्षको युग हो। यस्तो युगमा हामी उपनिवेशवादका नाम्लाबाट मुक्त हुन नसकेको अवस्था छ।
फेरि बौद्धिक वर्गले चेतना र त्यागलाई आत्मसात गर्दै राष्ट्रिय मुक्ति आन्दोलन र देशीय प्रतिक्रियावादी विरोधी सङ्घर्षबाट चलाउनु पर्ने हो। यस चेतना र सङ्घर्षबाट आज संसारका देश अछुतो नभएको अवस्थामा हामी भने खिँदै गइरहेका छौँ। विगतमा हाम्रो अवस्था उच्च कोटिको भए पनि वर्तमानमा हामी खिइरहेका छौँ। विश्व समाजमा अहिले हाम्रो अवस्था लघु मानवको रूपमा रहेको छ। यसरी जीवनीगत अनुभूतिको प्रतीकात्मक अभिव्यक्ति दिएको यस कवितामा मानवीय प्रवृत्तिलाई खुलासा गर्ने र हजारौँ वर्षदेखि चलेको वीरताको कथालाई सङ्केत गर्दै हामी वीर त छौँ तर बुद्धु छौँ भन्दै हाम्रो वीरतामाथि प्रश्न उठाएको छ। हामी बुद्धिजीवी नभई मूर्ख वीर भएकाले हामीलाई कसैले बलिको बोकाको रूपमा प्रस्तुत गरी वीर घोषणा गरेको कुरामा खिल्ली उडाइएको छ। त्यस्तै ज्ञान बाँड्ने काममा पनि आफ्नो स्वार्थका लागि गुरुले गुरुत्व नष्ट गरेको प्रसङ्ग मात्र होइन, आफू सामर्थ्यशील हुँदाहुँदै पनि आफैलाई विश्वास गर्न नसक्ने भएपछि महाभारतमा वर्णित एकलव्यले झैँ दास मनोवृत्ति भएका मानिसका रूपमा हामी नेपालीहरू रहेको प्रसङ्ग पनि यस कवितामा प्रस्तुत गरिएको छ। महाभारतमा झैँ धूर्त द्रोणाचार्यहरूले हाम्रो सामर्थ्यलाई लुटेका छन्। यसले हजारौँ वर्षदेखि चलेको शोषण, अन्याय, अत्याचार, लुटपाटका अमानवीय प्रवृत्तिहरू बोकेर हामी अगाडि बढिरहेको अवस्थालाई सङ्केत गरेको देखिन्छ। फेरि उन्नति र प्रगतिले विश्वमा आफ्नो वर्चस्व कायम गरेको अवस्थामा हामी आफूलाई कमजोर र निरीह सम्झेर प्रभुका भक्त र पूजक बनेका छौँ। यसले हामीलाई झन बुद्धु बनाएको छ। यसर्थ आफ्नो शक्तिलाई, आफ्नो अस्तित्वलाई पहिचान गर्न सक्नुपर्छ, तब मात्र हामी वीर हुन सक्छौँ भन्ने व्यञ्जनात्मक ध्वनि यस कवितामा प्रस्तुत गरिएको छ। हामी अन्तर्राष्ट्रिय मुक्ति, स्वतन्त्रता र भाइचाराको पक्षमा नभई आफ्नो अस्तित्व नै अरूलाई सुम्पने मानिसको रूपमा देखा पर्दैछौँ। हामी हुँदाहुँदै पनि हाम्रो अस्तित्व, हाम्रो स्वतन्त्रता, हाम्रो निर्णय गर्ने शक्ति अरूको हातमा दिएका छौँ। फेरि कविले हाम्रो अस्तित्वलाई शरीरको पाइतलासँग दाज्न पुगेका छन्। सधैँ शरीरको भीमकाय भार बोक्ने पाइतला आफ्नो सक्रियतामा दौड प्रतियोगिता जित्छ, तर टिका, माला र पदक निधार गाला र छातीले पाउँछ भनेर प्रतीकात्मक रूपमा व्यङ्ग्य प्रहार गरिएको छ। यसरी जीवनमा जति हामी काम गर्छौँ, नाम र माम अर्कैको हुन्छ। अर्कैका लागि हिँडिदिने बाध्यताले हामीलाई जक्डिएको छ। यसर्थ हामी मानिसभन्दा कम अरूद्वारा चालिएका गोटी हौँ। हाम्रो उचाइ लिलीपुटको जस्तै भन्दै नेपालीहरूको वास्तविक प्रवृत्तिलाई, कमजोर प्रवृत्तिलाई कवितामा देखाइएको छ र सो कुरा यस कविताको मूल भाव हो। यस कवितामा भाषाशैली काव्यात्मक रूपमा रहेको छ। यसमा अन्त्यानुप्रास, समय र अन्तर्लयात्मक भाषाशैली साथसाथै बिम्ब, प्रतीक र मिथकहरूको प्रयोग समेत गरिएको छ, जसले कविता रोचक बनेको छ। यस कविताको शीर्षक एक शब्दात्मक रहेको छ। शीर्षक हामी रहेको छ। यो सर्वनाम शब्द हो। प्रथम पुरुषको बहुवचन बोधक हामी शब्दले सम्पूर्ण नेपालीलाई सङ्केत गरेको छ। कवितामा नेपालीहरूको वास्तविकतालाई हरेक कोणबाट औल्याइएको छ। यसमा सरल रूपमा शीर्षकको प्रस्तुति गरिएको देखिन्छ। यसरी हामी शब्दले नेपालीहरूको इतिहासदेखि वर्तमानसम्मको वस्तुस्थितिलाई प्रस्तुत गरेको विषयवस्तुसँग व्यञ्जनात्मक अर्थमा सम्बन्ध राख्दछ। त्यसैले शीर्षक सार्थक छ। प्रस्तुत हामी कविता नेताहरूलाई पानीका थोपा, पालिएका कुकुर, टाकुरामा पलाएको च्याउ, भारतीय चटके, सर्कसको जोकर, लिलीपिट, क्यारमका गोटी, परनिर्भर एकलव्य तथा परसञ्चालित व्यक्तिका रूपमा चित्रण गरिएको छ। यसरी पानीका थोपामा तुलना गर्नुको कारण जसरी पानीका थोपाहरू सूर्यका किरणद्वारा समुद्रबाट उछालिन्छन्, बादल भई छेडे गर्जन्छन् र अन्ततः उही धरतीमा खस्न पुग्छन्, त्यसरी नै नेपालका नेताहरू अरूबाट सञ्चालित भई आफ्नो गति र गन्तव्य भुलेका छन् भन्ने धारणा कविको रहेको छ। आजको यस कवितामा हामीले कवि भुपी शेरचनद्वारा लिखित हामी कविता र कविताको विश्लेषण गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो यो च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला।
यति भन्दै यो भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्कार।